हामी अहिले 21औं शताब्दीमा छौँ अनि 21औं शताब्दीमा हामीले सबै कुराको कल्पना गरे भए पनि हामीले एउटा कुराको कल्पना गर्न सक्दैनौँ, त्यो हो मानव उमेर। आज प्रौद्योगिक युगले धेरै नै उन्नति गरे तापनि मानिसको उमेरलाई हामीले कसैले पनि आकलन गर्न सक्दैनौँ। विश्वमा सबै कुराको उन्नति भएको छ र आज हामीलाई एउटा कुराको खाँचो पर्छ, त्यो हो हाम्रा अग्रजहरूको, हाम्रा पूर्वजहरू। र हामीसँग आज यस्ता व्यक्तित्व हुनुहुन्छ जो उमेरले पनि हाम्रो अभिभावक हुनुहुन्छ अनि समाजकै पनि अभिभावक हुनुहुन्छ। र त्यस्ता व्यक्तित्वलाई हामीले हाम्रो सामु अनि हाम्रो समाजमा पाउँदा हामी पनि गर्वित हुन्छौँ अनि हामी पनि गर्वित हुन्छौँ। यस्ता व्यक्तित्वबाट हामीले सदैव आशीर्वाद पाइरहनु जस्तो लाग्छ, तर हालको चक्र हामी कसैले पनि मानिसको जीवनमा धेरै उतार चढावहरू आउँछन् अनि मानव जीवन अहिले हामी 21औं शताब्दीमा छौँ अनि 21औं शताब्दीमा हामीले एउटा कुराको कल्पना गर्न सक्दैनौँ, त्यो हाम्रो उमेर। र हामीसँग आज यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व हामी अहिले 21औं शताब्दीमा छौँ अनि 21औं शताब्दीमा हामीले सबै कुराको कल्पना गरे भए पनि हामीले एउटा कुराको कल्पना गर्न सक्दैनौँ, त्यो हो मानव उमेर। आज प्रौद्योगिक युगले धेरै नै उन्नति गरे तापनि मानिसको उमेरलाई हामीले कसैले पनि आकलन गर्न सक्दैनौँ। विश्वमा सबै कुराको उन्नति भएको छ र आज हामीलाई एउटा कुराको खाँचो पर्छ, त्यो हो हाम्रा अग्रजहरूको, हाम्रा पूर्वजहरू। र हामीसँग आज यस्ता व्यक्तित्व हुनुहुन्छ जो उमेरले पनि हाम्रो अभिभावक हुनुहुन्छ अनि समाजकै पनि अभिभावक हुनुहुन्छ। र त्यस्ता व्यक्तित्वलाई हामीले हाम्रो सामु अनि हाम्रो समाजमा पाउँदा हामी पनि गर्वित हुन्छौँ अनि हामी पनि गर्वित हुन्छौँ। यस्ता व्यक्तित्वबाट हामीले सदैव आशीर्वाद पाइरहनु जस्तो लाग्छ, तर हालको चक्र हामी कसैले पनि मानिसको जीवनमा धेरै उतार चढावहरू आउँछन् अनि मानव जीवन अहिले हामी 21औं शताब्दीमा छौँ अनि 21औं शताब्दीमा हामीले एउटा कुराको कल्पना गर्न सक्दैनौँ, त्यो हो हाम्रो उमेर। र हामीसँग आज यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व हाम्रो समाजमा मात्र नभएर विश्वमा नै बिरलै हामी पाउँछौँ। त्यस्ता व्यक्तित्व जसलाई हामी सधैँ नै एउटा सम्मानको दृष्टिले हेर्ने गर्छौँ अनि त्यस्ता व्यक्तित्वबाट आशीर्वाद दिँदा हामी आफै नै एक प्रकारले गर्वबोध पनि गर्छौँ। र यस्ता व्यक्तित्व आज हाम्रो समाजमा हुनुहुन्छ जसबाट सदैव हामीले आशीर्वाद पाइरहनु जस्तो लाग्छ। र आज म स्वयं उहाँको निवास स्थानमा आएर उहाँबाट आशीर्वाद लिनु नै मेरो जीवनको एउटा अमूल्य क्षण जस्तो मलाई लागेको छ। हाम्रो दार्जिलिङको समाजमा जन्मेर हुर्केर बढेर आज 104 वर्षसम्म पुग्नुभएका हाम्रा माननीय श्री पहलमान छेत्रीज्यूसँग आज हामी साक्षात्कार गर्न आइरहेको छौँ। नमस्कार पहलमान सर। जन्म कहिले भएको थियो होला सर? मेरो जन्म 1996 1916। दुई 104 वर्षमा हिँड्नु हुँदैछ है, जो हामी अहिलेको युवा पुस्ताले त्यो कल्पना पनि गर्नु सक्दैनौँ त्यो यो उमेरलाई, होइन? तपाईँलाई कस्तो अनुभव हुन्छ यो उमेरमा आएर? तपाईँले सबै कुरा यस्तो हट्टाकट्टा तपाईँ देखिन्छ, तपाईँ आफै काम गर्नुहुन्छ है, तपाईँलाई कस्तो अनुभव लाग्छ? तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ? खानाहरू पनि बनाउनुहुन्छ आफै? खाना सब बढिया बनाउँछ, खानापिना पनि रोकटोक केही छैन। केही छैन। कति उमेरमा बिहा गर्नुभएको थियो बाबा तपाईँले? मैले झन्डै यस्तो 24 वर्ष जस्तोमा बिहा गरेँ। 24 वर्षमा बिहा गर्नुभयो। अन्त तपाईँको वैवाहिक जीवन चाहिँ कस्तो थियो बाबा तपाईँको? त्यति बेला अब यो अर्कै परिवार थियो। त्यति बेला अब दार्जिलिङमा पुलिसहरू घुम्थ्यो। त्यति बेला ब्रिटिसको शासनमा राम्रो कानुनहरू राम्रो थियो।
अहिले चाहिँ हेर्छु कामले पनि राम्रो छैन। जहाँ चाहिँ हेर्छु जहाँ मान्छेको भिड, त्यति बेला दार्जिलिङमा मान्छेहरू कम्ती थियो। अब स्कुल जाँदाखेरि विद्यार्थीहरूलाई लिएर जान्थ्यो। स्कुल गएन भने पनि टिचरहरू पढाएर नानी दाजुलाई लिएर गएर स्कुलमा एटेन्ड गरेर पढाउँथ्यो। अहिले त्यसो भन्दा छैन। अहिले चाहिँ पढाइ आएर पनि नाम कटाइदिइहाल्छ। नाम कटाइदिइहाल्छ है। भनिन्छ नि बाबा, एउटा 10 वर्षको चाहिँ एउटा जेनेरेसन हुन्छ अरे है। तपाईँले लगभग 10वटा जेनेरेसन देखिसक्नुभयो तपाईँको जीवनकालमा है। अनि पहिला तपाईँ युवा अवस्था हुँदा, बाल्य अवस्था हुँदा, युवा अवस्था हुँदा र अहिले वृद्ध अवस्था हुँदामा चाहिँ तपाईँले फरक के देख्नुहुन्छ? यो जेनेरेसनमा चाहिँ फरक के देख्नुहुन्छ तपाईँले? यो पुस्तामा फरक जुन चाहिँ छ नि, त्यति बेलाको जमानामा कस्तो थियो देखि सब्जिया राम्रो थियो। त्यति बेला अब बाउल बस्तीमा जो भोटेहरू बस्थ्यो, तर बजारमा पुरुषहरू बुझिरहन्थ्यो। त्यति बेलाको समयमा दसैँ तिहार भनेपछि बुढियाले बाँधबन्दी गर्थ्यो, मान्छे कम्ती थियो। त्यति बेला चाहिँ डालीमा मारेर फेरि पनि एकछिन मान्छेहरूले गएर रागा काटेको हेरफेर गर्थ्यो। अहिले चाहिँ त्यसो अवस्था छैन। अहिले अर्कै रूप भएको छ। त्यति बेलाको जमानामा सत्य युग भन्ने कुरो थियो। त्यति बेला महात्मा गान्धी पनि आएको मैले देखेँ। आउनु भएको थियो महात्मा गान्धी पनि यहाँ? आएको देखेको म। ए हजुर। त्यति बेला महात्मा गान्धी आउँदा हामी सानो केटाकेटी थियौँ। महात्मा गान्धी आयो भनेर दिदीहरू बहिनीहरूसँग हेर्नु जाँदाखेरि आमाहरूले महात्मा गान्धीलाई हेर्नु पुलिसले पक्रिन्छ भन्थ्यो। त्यति बेला सानो पुलिसहरूले लिएर जान्थ्यो। भोटेहरूले रिक्सामा लगेर जान्थ्यो। डन्डी थियो त्यति बेला, रिक्सा थियो, भोटेहरूले लान्थ्यो। पुलिसहरूले त्यति बेला महात्मा गान्धी स्टेजबाट झरेर आउँदाखेरि त्यही मालगञ्जको देशको रोडबाट आउँदाखेरि हामी मालगञ्जमा गएर यसो हेर्दाखेरि महात्मा गान्धीलाई हेर्नु हुँदैन, पक्रिन्छ भनेर भन्थ्यो। महात्मा गान्धी दार्जिलिङमा कुन सालमा आउनुभएको थियो? 1925मा। त्यति बेला तपाईँको उमेर कति थियो? 9 वर्ष। 9 वर्षको थियो। त्यति बेला बाल्यकाल नै हुनुहुन्थ्यो है। महात्मा गान्धी दार्जिलिङमा आउँदाखेरि चाहिँ दार्जिलिङको मानिसहरूमा कस्तो किसिमको एउटा मतलब एक्साइटमेन्ट जुन चाहिँ हुन्छ नि मान्छेकोमा, कस्तो किसिमको देख्नुहुन्थ्यो त्यति बेला महात्मा गान्धी आउँदाखेरि चाहिँ त्यति बेला मान्छेहरूले महात्मा गान्धीको जय भनेर लाउँदाखेरि त्यति बेला मान्छेहरू त्यही साह्रो महात्मा गान्धीको पछाडि पुलिसले पक्रिन्छ भनेर हटाउँथ्यो। ए, मान्छेलाई चाहिँ पुलिसले पक्रिन्छ भनेर मान्छेहरू हटाउँथ्यो है? हटाउँथ्यो। महात्मा गान्धीले आएर दार्जिलिङमा कुनै भाषणहरू या त केही बयानहरू दिनुभएको तपाईँहरूलाई थाहा छ? त्यो याद छैन। त्यति बेला हामी केटाकेटी थियो, भाषण गर्ने बेलामा हामीलाई आमा बाबुहरू जानै दिएन। अब त्यति बेला देशमा, भारतमा है अङ्ग्रेजहरूको राज थियो है। त्यति बेला तपाईँ बाल्य अवस्था हुनुहुन्थ्यो, युवा अवस्था हुनुहुन्थ्यो। त्यति बेला तपाईँको जीवन प्राय त झन्नै नै ब्रिटिस कालीनमै तपाईँले बढ्दै पढ्दै अगाडि आउनुभयो है। त्यो बेला तपाईँहरूलाई कस्तो अनुभव लाग्थ्यो कि अङ्ग्रेजको शासनलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्थ्यो तपाईँहरूले? त्यति बेला अङ्ग्रेजहरू आउँदाखेरि यहाँनिर धेरै राम्रो थियो नि। अङ्ग्रेजहरू त्यति बेला आउँदाखेरि यहाँ हामीलाई चाहिँ बजारतिर यसो भोलि नक्सा छिन्थ्यो, 11 पैसा दिएर जान्थ्यो उसले। 11 पैसा हामीलाई खुब खुसी लाग्थ्यो कि हाम्रो घरमा बजारमा गएर हामीहरू भुजाहरू चुरेर खाँचो गर्थ्यौँ। 1 पैसाको भुजा पनि यति त्यति बेला मुनेको डल्ला थियो। त्यति बेलाको जमानामा छुर्पी 11 गोटामा छुर्पी एकदम पाक्न पाउँथ्यो। अहिले त्यो छुर्पी अहिले यसरी छुर्पीको 5 रुपियाँ भन्छ है। मतलब जमाना त्यो त्यति बेलाको र अहिलेकोमा चाहिँ फरक के पाउनुहुन्छ तपाईँले? त्यति बेला पैसाको अभाव थियो। पैसा भनेको एकदम त्यो त्यति बेला जति बेला काम गर्नेहरूले तपाईँको 7 रुपियाँ 8 रुपियाँमा काम गर्थ्यो उसले महिनाभरि। त्यति बेला सौदाको चिजहरू चाहिँ कति बजारमा पाउँथ्यो। जस्तो कि सौदाको अब 8 आनाको सौदा त्यति बेला 8 आनाको किलोको हिसाबले सेयरको हिसाबले बेच्थ्यो। त्यति बेला 3 रुपियाँ सेयर घिउ थियो। कुखुराहरू कुखुराहरू किन्यो भनेदेखि त्यति बेला 8 आना
8 र 4 रुपियाँ पाउँथ्यो। त्यति बेला रायोको सागहरू यत्रो मिठा एक पैसामा यत्रो मिठा पाउँथ्यो रायोको सागहरू। अहिले त्यो रायोको सागहरू अहिले 10 रुपियाँ मिठा, 25 रुपियाँ, 30 रुपियाँ भन्छ। तपाईँले स्कुल चाहिँ कहाँ पढ्नुभयो बाबा तपाईँले? मैले पहिला पढेको यो सानो यो यहाँ सानो आमा दिदीहरूले लिएर मलाई यहाँनिर आश्रममा पढाउँथ्यो पहिला। आश्रममा पढाउँथ्यो है। त्यहाँदेखि पछि स्कुल जानुभयो? त्यति बेला सधैँ राम्रो थिएन। केटाकेटा भन्नु गौरीमा चाहिँ कुर्सी ओर्थ्यो। धेरै नक्कर केटाकेटीहरू स्कुलमा नहुने। बाबा तपाईँले 24 वर्षको उमेरमा बिहा गर्नुभयो है? हजुर। तपाईँले आश्रममा पढेपछि तपाईँ पल्टनमा जानुभयो भने पनि तपाईँको जीवनको एउटा हिस्सा तपाईँले पल्टनलाई पनि दिनुभयो होइन? पल्टनमा चाहिँ कुन सालमा तपाईँ जानुभयो अनि कस्तो अनुभव छ तपाईँलाई पल्टनको अनुभव चाहिँ? त्यति बेला कलकत्तामा ब्रिटिस आर्मीमा काम गरेँ। त्यति बेला 8-9 वर्ष ब्रिटिस आर्मीमा काम गर्दाखेरि मजदुर दाजुले मलाई नाम कटाएर ल्याएको। त्यति बेला मजदुर दाजु पनि पल्टनकै हो, कुइचामा गएको, नाम कटाएर आएको। त्यति बेला यहाँ हाम्रो रसमान लिम्बुहरूसँग भागेर गएको थियो। तपाईँ किन पल्टनबाट फर्केर आउनुभयो बिचैमा? मेरो दाजुले मलाई नाम कटाएर ल्याइदियो। दाजुले लिएर आएन? नाम कटाएर ल्याए। अनि तपाईँको ससुराली चाहिँ कहाँ पऱ्यो? कसरी बिहा चाहिँ कसरी भयो तपाईँको म्याडमसँग चाहिँ? त्यसले म बिहा गरिकन पल्टनमा जानुभयो? गएको। कतिवटा पल्टन आर्मीमा हुँदैछ भनेर नेपाली म गइकन आर्मीमा भर्ती गरिकन म आर्मीमा बसेँ एयरफोर्समा। कति वर्ष बस्नुभयो एयरफोर्समा? कवितामा म 7 वर्ष जस्तो बसेँ। 7 वर्ष बसेर फर्किनुभयो। तपाईँको ससुराली चाहिँ कहाँ पऱ्यो? यो ससुराली चाहिँ कहाँ पऱ्यो तपाईँको? ससुराली चाहिँ मेरो केबिलिङमा। दार्जिलिङको मुख्य बजारमा जुन चाहिँ के बिल्डिङ छ त्यहीँनिर ससुराली? केबिलिङमा जो। नानीहरू कतिजना छन् बाबा तपाईँको? अहिले नानीहरू मेरो 5 जना छोरा, 2 भाइ छोरीहरू। छोरीहरू कता कता हुनुहुन्छ? एउटा ठुलो छोरी काठमाडौँमा, अहिले यी आउनु टिका आउनु आएको छन्। सानो छोरी चाहिँ धीरदानमा धीरदानमा है? धीरदानमा। छोराहरू के गर्नुहुन्छ बाबा तपाईँको? 5 जना छोराहरू। 5 जनामा 1 जना त बित्नुभयो है? एकजना बित्नुभयो, गोविन्द। हजुर। भिडपरमा एग्रिकल्चरमा काम गर्दा गर्दै खस्नुभयो। बुहारी अहिले बुझ्छन्। हजुर। बसु छेत्री सङ्गीता उसमा तन्त्रमा काम गर्थ्यो। हजुर। भोटकमा काम गरिकन तन्त्रमा चाहिँ काम गरेँ। हजुर। अहिले काम गरेर रिटायर भएर सङ्गीता बसु छेत्री भनिकन सबै बालबुद्ध गर्दैछ। हजुर। प्रसिद्धै हुनुहुन्छ उहाँ त। उहाँले सिक्किममा पनि धेरै सङ्गीतहरू दिनुभएको छ, सिक्किमका धेरै गायकहरूको गीतहरूलाई। सचिन हाई स्कुलमा पढिकन यो कलेजमा पढिकन यो अहिले भिक्ट्री हस्पिटलमा काम गरेँ। काम गरेर अहिले रिटायर भएको छ। अनि सुधीर शिशिर के गर्नुहुन्छ उहाँहरू? सुधीर त्यति काठमा बाजा बजाउँथ्यो। काठमा थियो सुधीरहरू। हजुर। काठमा थियो। म यता आइकन तर दोकान थापिकन बाबा नसक्दाखेरि चाहिँ आमा बिमारी भयो। नसक्दाखेरि चाहिँ सुधीरलाई बोलाइकन जिम्मा दोकानको जिम्मा चाहिँ सुधीरलाई दिएको। सुधीरलाई चाहिँ दोकानको जिम्मा दिनुभयो तपाईँको? अहिले अब है छोराहरू प्राय सङ्गीतमै एउटा महारत हासिल गरिसक्नु भएको छ है? नेपालदेखि लिएर सिक्किममा अनि आफ्नै जन्मथलो दार्जिलिङमा पनि उहाँहरूको अब सङ्गीतको क्षेत्रमा प्रख्यात नामहरू हुनुहुन्छ है? उहाँहरूलाई चाहिँ सङ्गीतमा चाहिँ तपाईँले रुचि लगाउनु भयो कि उहाँहरू आफै नै सङ्गीतमा आउनुभयो? बाबा यो चाहिँ एउटा अब तपाईँ एउटा आर्मी मान्छे हो,
अनि तपाईँसँग सङ्गीतको त्यति ज्ञान नभए पनि तपाईँको सन्तानहरू जति हुनुहुन्छ है, नानीहरू सबैजना सङ्गीतमा महारत हासिल गर्नुभएछ, कसरी चाहिँ उहाँहरू सङ्गीतमा आउनुभयो? यो चाहिँ तपाईँलाई केही थाहा छ यो विषयमा? त्यति बेला मेरो छोराहरू बसेल छेत्री हजुर सङ्गीतका दोकानमा बस्थे। दोकानमा हामी बस्दाखेरि पल्लोपट्टि चाहिँ अमर ग्रुप बस्थ्यो। अमर ग्रुप बस्दाखेरि त्यहाँ सङ्गीत गायन गर्दाखेरि त्यो गर्दाखेरि मेरो आमाले चाहिँ एउटा हार्मोनी पिकिकन बसनलाई जिम्मा दियो। बसनले चाहिँ बजाउँथ्यो, हार्मोनी बजाउँथ्यो। मेरो दाजुहरू विशेष बन्तीलाल छेत्री जिडिएसको नाम कमाएको भयो। हजुर अनि मेरो खानदानीहरूले त्यस्तै सानैदेखि दार्जिलिङमा मालदाजु मारुनी स्कुलको बाँसुले बजाउँथ्यो। बन्तीलाल दाजु जिडिएसको मेम्बर भएर धेरै कलाकार भएर हिँड्थ्यो उनीहरू। हामी चाहिँ केटाकेटी छौँ। केटाकेटीमा अब हामी त्यहाँ बस्दाखेरि चाहिँ अब मेरो खानदानीहरू सबै दोकानदारी नै चलाउँथ्यो। अनि त्यो दाजुले मलाई तल दोकानदारी गरेर खा भनेर भनिदिएर दोकान चलाउँथ्यो उसले। त्यति दोकान चलाउँदाखेरि चाहिँ आमाले बिमारी भएर आमा बिमारी भएर काठमाडौँबाट छेत्रीलाई बोलाइकन दोकानमा राखिकन मटेरियलको बिजनेसहरू सब बोक्नु थाले उनीहरूले। त्यति गर्दाखेरि मन्टुलाई गर्दाखेरि मन्टुलाई अब के सप्लाईबाट मटेरियल 50 त्यस्तो ल्याएर बेच्थ्यो त्यति बेला। आफ्नो मान्छेलाई हेरिकन उनीहरूले 10 लिटर दिन्थ्यो, अरू परिवारलाई 1 लिटर आधी लिटर दिने। त्यसै कारणले गर्दाखेरि उसमा झगडा भएर अहिले हटायो त्यो मटेरियलको काम गर्नु। बाबा तपाईँ माथि बजारमा दोकान चलाएर बस्नुहुन्छ है। आज पनि तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ तपाईँको यो उमेरमा आएर पनि? म बजारतिर लाग्दैन थियो। दोकानमा बसिकन दोकानमा चलापट गर्दाखेरि मेरो शरीरहरू चाहिँ राम्रो हुन्थ्यो। ए हजुर मैले दोकानमा बसेर छोरा बहिनीहरू चाहिँ दोकान नबस्दा अब सक्दैन बाउ भन्दाखेरि पछि बजारमा गएर के गर्नु? दोकानमा आएर दोकान चलाउँदाखेरि चाहिँ मेरो जिउहरू यताउति गर्दाखेरि चलापट अहिलेसम्म खानापिनाहरू सब। तपाईँको शरीरमा कुनै रोग छ कि छैन बाबा? केही रोग छैन है। अब अहिले मान्छेको जन्मिँदै सुगर होइन, सुगर लिएर डायबिटिज लिएर आएको हुन्छ, प्रेसर लिएर आएको हुन्छ, कुनै के रोग लिएर आएको हुन्छ। तपाईँ अहिले 104 वर्ष पुगिसक्नु, कुनै रोग छैन होइन र? कुनै रोग छैन। दबाईहरू खान्थिनँ म। साह्रै कपाल दुखेर साह्रै मुखदेखि एउटा ट्याब्लेटले भनेर खान्छु ओर्छु, एकछिन फेरि उठेर दोकानमै काम गर्छु। तपाईँको मन चाहिँ हमेसा दोकानमै बसिरहन्छ बाबा? अहिले मेरो छोरा बुहारीहरूसँग दोकानमा अहिले धेरै भन्छ पैसाहरू फकाउँदाखेरि घटिघटी हुँदैन भन्छ। अहिलेसम्म म आँखा देख्दैछु। एक रुपियाँ 2 रुपियाँ 10 रुपियाँ अर्कोको नोटहरू 20 रुपियाँको नोटहरू देखिन्छ। भयो 500को नोटै यो 100को 2को नोटै भन्छ। पहिला हेर्छु म, अन्त फेरि त्यो अलग अलग राख्छु। अहिले त्यो सब मलाई याद भइसकेको छ। सबै कुरा याद गर्नु, जति जति चाहिन्छ त्यति नै फर्काउनुहुन्छ है। तपाईँको आँखामा त्यस्तो कुनै ठुलो रोग त छैन है आँखामा? आँखामा यो एउटा बेलुका आँखा चाहिँ मेरो यो उठेर सिक्रेटमा गएर एउटा आँखा अपरेट गरेँ। यो आँखा चाहिँ अलिक कमजोरी छ। मान्छेहरू आइरहन्थे। ए हजुर। राति अब 3 बजी रातिसम्म दोकान चलाउँथेँ। यो पुलिसहरू भइरहन्थ्यो त्यति बेला, पुलिसहरू राउन्ड गरिरहन्थ्यो। अब यो बाबा तपाईँले 2टा युग देख्नुभयो है दार्जिलिङमा तपाईँको जीवनकालमा। एउटा युग अङ्ग्रेजको युग थियो, एउटा युग अब अहिले स्वतन्त्र भारतको युग तपाईँले देख्नुभयो है। अनि यो यत्रो लगभग 100 वर्षको तपाईँको जीवन यात्रामा तपाईँले राजनैतिक घटनाक्रमहरू चाहिँ के देख्नुभयो दार्जिलिङमा चाहिँ विशेष गरेर? अहिले दार्जिलिङमा चाहिँ
हामी अहिले त्यति बेलाको समय अर्कै थियो। अहिलेको समय चाहिँ 8-9 बजीतिर दोकान बन्द गरेर खानापिना खाएर सुतिहाल्छु। किन अहिलेको समस्या चाहिँ राम्रो छैन। राम्रो छैन है अहिलेको समय। किन राम्रो छैन बाबा अहिलेको समय चाहिँ? अहिलेको समस्यामा चाहिँ यही डस खाने केटाहरू, रसी खाने केटाहरू हुन्छ। त्यसले गर्दा हामीले दोकानमा कोही बुढोपाका भन्दैन, आफ्नो शब्द भनेर भन्दैन, झगडा चोरी गर्नु जान्छ, ढाडढुट गर्नु जान्छ। त्यसै कारणले चाहिँ अहिले सकिँदैन दोकानमा। अब दार्जिलिङ अब भारतीय नेपालीहरूको लागि दार्जिलिङ एउटा केन्द्रको स्थान भएको छ है। अहिले पनि अब भारतीय नेपालीहरूको कुरा आउँदाखेरि दार्जिलिङलाई चट्ट सम्झिन्छ मान्छेले, दार्जिलिङको कुरा आउँछ है। त्यो स्थितिमा दार्जिलिङमा एउटा आन्दोलन चलिरहेको छ भनिन्छ। यो 100 वर्षभन्दा पनि बेसी भयो यो आन्दोलन। अब गोर्खाल्यान्डको आन्दोलनलाई विशेष गरेर मैले कुरा गर्दैछु है। अब यसमा तपाईँहरूको पनि एउटा अनुभव छ है। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ सुरुवातको गोर्खाल्यान्डको आन्दोलन, त्यहाँदेखि घिसिङको आन्दोलन, त्यहाँदेखि आएर विमल गुरुङको आन्दोलन र अहिले आएर अब विनय तामाङले त्यसलाई अगाडि बढाउँदैछ है। यो सबै घटनाक्रमहरू तपाईँले हेरिरहनु भएको छ। त्यो घटनाक्रमहरूमा चाहिँ तपाईँले के देख्नुहुन्छ? गोर्खाल्यान्डलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? गोर्खाल्यान्डमा त्यति बेलाको जति थियो हाम्रो सुभाष घिसिङले आइकन त्यसको अगाडि यो माइला बाजे, देवप्रसाद राई, यिनीहरूले दार्जिलिङ गोर्खाल्यान्ड हुनुपर्छ भनेर त्यति बेला यो बिल्डिङमा भाषण दिन्थ्यो। त्यति बेला देवप्रसाद राईले भाषण दिँदाखेरि कलेजको केटाकेटीहरू सब, स्कुलको केटाकेटीहरू सब यो देवप्रसाद राईको सब भाषण सुन्नु सबै जान्थ्यो थियो। उसले कलकत्तामा गइकन पनि एक्लै गइकन पनि कलकत्तामा भाषण गरिकन दार्जिलिङमा आइकन भाषण गर्थ्यो। त्यसपछि घिसिङको जुन चाहिँ कार्यकाल थियो है, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? घिसिङको कार्यकाललाई चाहिँ तपाईँले सुभाष घिसिङ त्यति बेला घिसिङले आइकन चलाउँदाखेरि धेरैले अब यो रिम्बिकतिर उता सुकेतिर यताउतिर कतिवटा घर नष्ट गरिदियो। घिसिङ आउँदाखेरि यो दार्जिलिङमा बिजुली हिँड्दाखेरि मेरै दोकानमा आइकन जान्थ्यो। तपाईँको राम्रो सम्बन्ध थियो सुभाष घिसिङसँग? राम्रो सम्बन्ध गर्थ्यो। अहिलेसम्म उनको छोराहरूले मलाई बालबच्चीले गर्छन्। मन घिसिङहरूले तपाईँलाई सम्मान नै गर्छ है। त्यसपछि आएर घिसिङको युगमा गोर्खाल्यान्डको आन्दोलनले धेरै एउटा उच्च स्तरमा आवाजहरू उठाइयो है। गोर्खाल्यान्ड भन्ने कुराहरू आयो। आन्दोलनमा धेरै हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरू शहीद पनि भए होइन। त्यो चिजहरू तपाईँले देख्नुभयो आँखाले। त्यसपछि आएर हिजो अस्ति 2007-08मा पनि एउटा आन्दोलन भयो। घिसिङको टाइममा डिजिएचसी फर्म भयो होइन। डिजिएचसीमा तपाईँलाई राम्रो लाग्छ कि लागेको थियो कि या त पछाडि विमल गुरुङले आन्दोलनलाई हाँकेर लिएर गएर विमल गुरुङले जब जिटिए थाप्यो त्यो जिटिए ठिक हो कि डिजिएचसी ठिक लाग्छ तपाईँलाई चाहिँ, तपाईँको व्यक्तिगत अनुभवमा? त्यति बेला सुभाष घिसिङले राज चलाउँदाखेरि धेरै राम्रै थियो। कालिम्पोङको बाटोहरू, दार्जिलिङको बाटोहरू, कमान बस्तीको सब बाटोहरू बनायो। तर पछि घिसिङ विद्यालयलाई कतिले आफ्नो परिवारलाई हेरिकन हामीलाई यसरी आफ्नो परिवारलाई मात्रै हेर्छ, हामीलाई हेरेर त्यो भटकन उसलाई गर्दाखेरि उसले 30 वर्षसम्म अझै दार्जिलिङमा चलाएसँगै भोट उसलाई दिए। अहिले घिसिङ पाउँदाखेरि चाहिँ कसैले याद गर्दैन। अहिले जस्तो यो उसले राज चलाउन थाले, त्यो चल्दाखेरि अहिले व्यवस्थामा धेरैले किसिमको लुगाहरू फेर्नु लगायो, धेरैले भोट गर्नु लगायो। त्यति बेला अब अर्कै जमाना जस्तो लाग्थ्यो है। त्यति बेला एउटा सांस्कृतिक पहिरन, आफ्नो एउटा गोर्खाहरूको पहिरन पनि लगाउनुपर्छ भन्ने एउटा आन्दोलन पनि त चल्यो होइन।
त्यति बेला अब गोर्खाल्यान्ड भनेपछि धेरै नै राम्रो थियो नि। हजुर अहिले गोर्खाल्यान्डको दार्जिलिङमा धेरै नै गोर्खाल्यान्ड भन्दाखेरि धेरै नै मानमन्त्रीले गरिरहेको छ। हजुर गोर्खाल्यान्ड चाहिँ पाउनै पर्छ भन्ने इरादा छ। धारणा छ है। अब अहिले अहिले जिटिए बनिएको छ होइन? यो जिटिएमा अब अघि तपाईँले भनिहाल्नुभयो सुभाष घिसिङले राम्रो चलाउँदा चलाउँदै पनि एउटा आरोप लाग्यो उमाथि, परिवारलाई मात्रै हेऱ्यो भन्ने एउटा आरोप लगाइयो भनेर है। त्यसपछि सुभाष घिसिङको एउटा युगपछि चाहिँ अर्को एउटा नयाँ आन्दोलन आयो है, जसलाई चाहिँ विमल गुरुङले अगाडि लिएर आयो होइन। त्यो त अब हालचालैको कुरा हो, बेसी वर्ष भएको छैन होइन। त्यस पछाडि अहिले आएर चाहिँ अब विनय तामाङ र अनित थापाले चाहिँ चलाउँदैछ अहिलेको व्यवस्थालाई होइन। अहिलेको दार्जिलिङलाई चाहिँ दुईजनाले चलाउँदैछ, एकपट्टि अनित थापा छ होइन, एकपट्टि विनय तामाङ आफै पनि छ। र यो चिजहरूलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो अहिलेको वर्तमान राजनैतिक स्थिति चाहिँ तपाईँलाई कस्तो लाग्छ? अहिलेको राजनीतिमा चाहिँ अहिले चाहिँ आन्दोलनमा धेरै राम्रो चल्दैछ। त्यस कारणले गर्दाखेरि आन्दोलनमा चाहिँ के किसिमको हाहाकार चाहिँ छैन। त्यति बेला चाहिँ अब चलाउँदाखेरि त्यति बेला धेरै नै राम्रो छ। अहिले पनि एक किसिम सुभाषको छोराले अब राज चलाउँदैछ। अब कस्तो किसिमले चलाउँछ उसले हेर्छु। अन्त बाबा अब भारतीय नेपालीहरूको सन्दर्भमा भारतीय नेपालीहरूले गोर्खाल्यान्ड चाहिँ पाउनुपर्छ कि पर्दैन? अलग राज्य देशभित्र है, भारतभित्र अलग राज्यको माग गर्दैछ होइन गोर्खाहरूले। अब त्यो गोर्खाल्यान्ड चाहिँ पाउनुपर्ने अधिकार, त्यो हकदार चाहिँ गोर्खाहरू छन् कि छैनन्? भारतीय गोर्खाहरू अहिले गोर्खाल्यान्ड चाहिँ अहिले सब परिवारले गोर्खाल्यान्ड चाहिँ हुनैपर्छ भनेर भन्दैछन्। हजुर त्यो गोर्खाल्यान्ड चाहिँ अब पायो भनेदेखि पछाडि भविष्य कस्तो कस्तो हुन्छ त्यो चाहिँ म जान्दिनँ। पाउनुपर्छ कि पर्दैन बाबा गोर्खाल्यान्ड? गोर्खाल्यान्ड चाहिँ पाउनुपर्छ। पाउनै पर्छ है, हुनैपर्ने। अब गोर्खाले दार्जिलिङ कालिम्पोङ यो सिलगढी सब हाम्रो यहाँनिर गोर्खाले चलाइरहेको छ। त्यति बेला त अहिले इन्डियामा जति छ हाम्रो दार्जिलिङमा भएको परिवारहरू गोर्खालाई हुनुपर्छ भने सबले बाँडफाँड गर्दैछ भनेदेखि यो बाँडफाँड चाहिँ हुनैपर्छ। हाम्रो गोर्खाल्यान्ड हुनै पर्यो है। तपाईँलाई विश्वास छ आज नभए हिजो भएन है, आज नभए भोलि गोर्खाल्यान्ड हुन्छ भन्ने विश्वास छ कि छैन तपाईँलाई? विश्वास पुरा छ। तपाईँलाई पुरा विश्वास छ है गोर्खाल्यान्ड एक दिन हुन्छै हुन्छ होइन। तपाईँ 104 वर्ष पुगिसक्नु भएको छ है। हामी जस्तो एउटा युवा पिँढीले तपाईँको समक्ष आएर तपाईँबाट आशीर्वाद लिने ठुलो कुरो हो है। अहिले जुन चाहिँ तपाईँले अब तपाईँको जन्मदेखि लिएर अहिलेको युगसम्मको सबै जेनेरेसनको नानीहरू देखिसक्नुभयो है। अहिलेको युवा पिँढीमा एउटा चिज देखिन्छ, त्यो चाहिँ हो हाम्रो टेक्नोलोजी छ नि, जुन चाहिँ टेक्नोलोजी अहिले धेरै बढेर गएको छ है। अनि यो युवा पिँढीलाई त्यसले धेरै धेरै असर गरेको छ। अनि यो चिजलाई चाहिँ तपाईँले कस्तो दृष्टिकोणले हेर्नुहुन्छ? अहिले समष्टिमा हेर्छु म केटाकेटी सब हेर्छु, सब राम्रो परिवारले हिँड्दैन, बुवा पाकाहरू भन्दैन। अहिले सब छिटो बुढो पाकाहरूले अहिले कुरा गरेर अहिले पग्लाहरूको कुरा के सुन्नु भन्छ। अब हाम्रो जमानाको कस्तो परिवार थियो भनेदेखि त्यहाँ भ्यागुहरू दार्जिलिङमा आउँछ। अहिलेको परिवारले गदाहरू ब्रिटिसहरूले गदाहरूमा चढिकन हिँड्नु, घोडाहरू चढेर हिँड्दाखेरि पनि अहिले केटाकेटीले गदा भनेको के हो, त्यहाँनिर भ्यागु भनेको के हो चिन्दैन पनि। त्यति बेलाको जमानामा छेत्री बाहुनहरूले सानो जातको खोजी विद्या गर्थ्यो। अहिले त्यो खोजी विद्याहरू कसै गर्दैन। अहिले जातको कुराहरू कम्ती छ। यो चाहिँ राम्रो कुरो हो कि होइन? त्यो पहिलाको जमाना हेरेको अहिले चाहिँ यति राम्रो लाग्दैन। राम्रो लाग्दैन अहिलेको जमाना राम्रो लाग्दैन तपाईँहरूलाई? अहिलेको जमाना राम्रो लाग्दैन किनकि त्यति बेलाको जमानामा आफ्नो परिवार आफ्नो रिलिजन धेरै गर्दाखेरि दार्जिलिङमा एउटा बाबुलाल बाबाले थामिरहेको थियो, बाबुलाल बाबाले जो गरेको थियो त्यति बेला त्यो सबै अहिले देख्दिनँ पनि।
किन पहिलाको हाम्रो दार्जिलिङमा देवी देउराले बालकमान थालिरहेको थियो। त्यति बेला चाहिँ अहिले परिवार हेर्छु एक किसिम कसैले देवी देउरालाई घिरा गर्छ। अहिलेको युवा पुस्तामा देवी देउरालीहरूको महाकालको आशीर्वाद धेरै कम भएको जस्तो तपाईँलाई लाग्छ? अनि अहिलेको युवा पुस्ताहरूलाई अघि तपाईँले भन्नुभयो युवा पुस्ताहरूले बुजुर्गहरूलाई सम्मान दिन छोडिसके है, बुजुर्गहरूलाई एउटा जुन चाहिँ आधार हाम्रो जमानामा पाउँथ्यौँ त्यो अहिले दिन छोडिसके, त्यो एउटा राम्रो कुरो होइन भन्ने कुरो। अनि अर्को युवा पिँढीहरू अहिले कुलतहरूतिर लागिरहेको छन्, अघि तपाईँले ड्रग्सको कुरा गर्नुभयो होइन। अब त्यो चिजहरूमा अहिलेको युवा पिँढीलाई चाहिँ तपाईँले एउटा अभिभावकको हैसियतमा है तपाईँ के सन्देश दिन चाहनुहुन्छ अहिलेका युवा पिँढी र अहिलेको समाजलाई? अहिलेको समाजहरूमा धेरै भिन्नता देखिन्छ। किनकि अहिलेको समाजमा कस्तो छ भनेदेखि चाहिँ अहिले राम्रो चालचलन छैन, राम्रो छैन। आमा बाबुहरूलाई आफ्नो काका काकी भन्दैछन्, सबैले अङ्कल र आन्टीले भनेर मात्रै हिँड्छन्। अहिलेको समाज त राम्रो छैन। तिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ के भन्नु चाहनुहुन्छ उहाँहरूलाई? म त भन्छु चाहिँ हाम्रो समाजमा यही हो, जस्तो पहिला चलिएर आएको थियो काका काकी बाबा बजू भेरा दिदी भनेर मान्थ्यो। अहिले सब परिवारले चाहिँ अङ्कल र आन्टी भनेर मात्रै मात्रै को बुढो को तन्देरी को केटाकेटी सब आन्टी आइता मात्रै भन्छन्। तर यो सबै राम्रो लाग्दैन। तपाईँ एउटा उमेरले पनि एउटा पाको भइसक्नु भएको छ है। तपाईँ बाहिर बजारमा निस्किँदा कुनै दिन तपाईँका साथीहरू, तपाईँको जमानाको साथीहरू भेट्नुहुन्छ बाबा तपाईँ? अहिले पहिलाको साथीहरू धेरै कम्ती भेट्छु, कम्ती भेट्नुहुन्छ है। तर तपाईँको उमेरको त अहिले त कोही पनि छैनन् होला तपाईँको यहाँ? अहिले मेरो एउटा साथी छ, त्यो अप्पर भन्ने त्यो पनि 100 वर्ष पुगिसकेको छ। कहाँ हुनुहुन्छ उहाँ? यहाँ बुट्टे बस्तीमा भेट्दाखेरि हामीहरू अस्ति एक महिना आन्दोलनमा बन्द हुँदाखेरि चौरस्ता नेसनमा सब हामी दुईजना मात्रै घुम्छौँ। दुईजना घुम्नुहुन्छ। उहाँको नाम के हो? अब्बास अली है। अनि अरू तपाईँभन्दा अब अलिकति कम उमेरको साथ मतलब मान्छेहरू तपाईँले भेट्नुहुन्छ है, उनीहरूले तपाईँलाई रेस्पेक्ट दिन्छ, सम्मान दिन्छ? उनीहरूले यति वर्षको भयो भनेर सबले मान मन्दिर गर्छ, हात मिलाउँछ, नमस्ते गर्छ, हिँड्छ। अहिलेसम्म बजारमा निक्लिँदा धेरै मान्छेहरूले 104 वर्षको मान्छे भनेर हामीलाई 100देखि सबै मान मन्दिर गरेको हुन्छ। अहिले दोकानमा धेरै मान मन्दिर गर्छ, आशीर्वाद दिएको छ। अहिलेसम्म हजुर भनिन्छ नि बाबा, हाम्रो संस्कार है, हाम्रो धर्म, हाम्रो रीतिथितिमा एउटा कुरा भनिन्छ, त्यो चाहिँ हो 100 वर्ष पार गरिसकेको मानव शरीरले चाहिँ एउटा नयाँ अवतार लिएको हुन्छ भनेर भन्छ है। अब तपाईँ पनि एउटा यो समाजमा 100 वर्ष पार गरिसक्नु भएको छ, तपाईँ पनि एउटा नयाँ तपाईँले उयो अवतार लिएर आइसक्नु भएको छ है। अन्त तपाईँलाई कुनै केही तपाईँले पहिलाको तपाईँ र अब तपाईँ जब 80 वर्ष, तपाईँ जब 70 वर्ष हुनुहुन्थ्यो त्यति बेलाको र 100 वर्ष पार गरेको टाइममा चाहिँ तपाईँ के अनुभव, के चाहिँ तपाईँले फिल गर्नुहुन्छ? तपाईँलाई केही चेन्जेस तपाईँलाई याद हुन्छ, परिवर्तन केही आयो ममा भन्ने? होइन, अहिलेको परिवारमा चाहिँ यही छ कि खानापिनाहरू राम्रो छैन। यो युरियाले भएको चिजहरूले गर्दाखेरि अहिलेको परिवारलाई चाहिँ बिचरा 60-70 वर्षमै प्राण जानुपर्छ। पहिलाको जमानाको मान्छेहरू अहिले एक दुईजना भेटिन्छ, अहिले पनि कुरा गर्छन् मान्छेहरू। अहिले पनि 100 वर्ष भयो, कमानतिर फरक जग्गा यस्तो 102 वर्ष देखेँ। तर यसरी तपाईँ यस्तो शरीर दोकान जग्गा अहिले मिलेको थिएन भन्छ। लौ त दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अहिले दार्जिलिङ सहरमा जन्मेर हुर्केर दार्जिलिङको हिजोको इतिहास अनि आजको वर्तमान सबै भोगिसक्नुभएका पहलमान छेत्री, र उहाँको उमेर 104 वर्ष छ है। जो एउटा नयाँ जीवन हामी मान्छौँ हिन्दू परम्परा अनुसार, हाम्रो रीतिथिति अनुसार र हाम्रो संस्कृति अनुसार। र उहाँसँगको हामीले उहाँको अनुभवहरू हामीले अहिले भोग्यौँ, तपाईँहरूले अहिले देख्नुभयो है। र
हामीबाट उहाँलाई हामीलाई आशीर्वाद त दिनु नै हुन्छ, साथसाथै उहाँले धेरै सन्देशहरू दिनुभएको छ र मुख्य रूपमा उहाँको एउटै ठुलो सन्देश छ, जमाना बदलिएको छ र यो बदलिएको जमाना ठिक छैन भन्ने उहाँको सन्देश छ र हामी आशा गरौँ आउने युवा पुस्ताले उहाँको सन्देशलाई समाजमा उतारेर जीवन्त पारेर भोलिको समाजको लागि चाहिँ हामीले केही गर्न सकौँ भनेर उहाँबाट आशीर्वाद लिन्छौँ। नमस्कार बाबा, धन्यवाद। तपाईँलाई हामीले भेट्नु नै हाम्रो सौभाग्य हो है। तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। हामी पनि तपाईँ जस्तै 100 वर्षसम्म बाँचेर जीवन केही कुछ गरौँ भन्ने हामीलाई पनि लागेको छ है। आज पनि तपाईँ 104 वर्षमा तपाईँ आफै दोकान चलाएर बस्नुहुन्छ है। यो जतिको ठुलो उपलब्धि हाम्रो समाजमा हुँदैन। तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ यो किसिमको पान बनाएर उहाँले दिनचर्या यसरी बिताउनुहुन्छ, उहाँले है आफूलाई यसरी स्वस्थ राख्नुहुन्छ उहाँले। आज हामी बलमान छेत्री सरको 5 जना छोराहरू भए पनि कयौँ वर्षदेखि उहाँ आफ्नो काइला छोरा सुधीर छेत्रीसँग नै उहाँ बस्दै आउनुहुँदैछ है। विशेष दिनभरि आफूले के गरेर बस्ने भन्दाखेरि यही दोकानलाई नै उहाँले आफ्नो जीवनको उपार्जनको एउटा माध्यम गरेको छ। स्वास्थ्य पनि उहाँ यो दोकानमा हुँदा मात्रै स्वस्थ रहनुहुन्छ भन्ने उहाँले अघि नै मानिसक्नु भएको छ र हामी आशा गर्छौँ भोलिको दिनमा पनि आउँदाखेरि उकाली हिँड्दाखेरि उहाँको हातबाट पानहरू खाइ नै रहनु पर्यो। यही नै उहाँबाट हामी कामना गर्छौँ है। उहाँले हामीलाई आशीर्वाद दिइसक्नु भएको छ।